के तपाईँले तेस्रो आँखाको बारेमा सुन्नुभएको छ? पक्कै पनि तपाईँले कतै न कतै तेस्रो आँखाको बारेमा सुन्नुभएको होला। विशेष गरेर धार्मिक तथा आध्यात्मिक ज्ञानमा तेस्रो आँखालाई उल्लेख गरिएको छ। जस्तै भन्ने गरिन्छ, भगवान शिवको तेस्रो आँखा, भगवान शिवसँग तेस्रो आँखा पनि थियो र जब भगवान शिवको तेस्रो आँखा खुल्थ्यो तब एक अद्भुत शक्ति प्राप्त गर्थे भगवान शिवले। यस्तो यस्तो कुरा तपाईँले धार्मिक ग्रन्थहरूमा या अध्यात्ममा सुन्नुभएकै होला। र भन्ने गरिन्छ मानिसहरूमा पनि सबैमा तेस्रो आँखा हुन्छ, तर यो बन्द हुन्छ, जुन एक्टिभ हुँदैन। यो कुरा कतिको सत्य हो, के यो कुरा यथार्थ हो, साइन्टिफिक प्रुफ छ यो कुरालाई लिएर म आज तपाईँहरूलाई त्यो बताउन गइरहेको छु। कृपया भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। अध्यात्म तथा विज्ञानमा तेस्रो आँखाको एकदमै धेरै चर्चा भएको छ। तेस्रो आँखा, थर्ड आई, एकदमै पावरफुल हुन्छ भनेर अध्यात्म तथा विज्ञानले भन्ने गरेको छ। के यसको प्रुफ छ, यसको बारेमा म आज तपाईँलाई बताउन गइरहेको छु। साइन्टिफिक रिसर्चमा यो पत्ता चलेको छ, हाम्रो दिमागको बिचमा तेस्रो आई रहेको हुन्छ, जसलाई साइन्सले पाइनियल ग्लान्ड नाम दिएको छ। जुन धार्मिक ग्रन्थहरूमा अध्यात्ममा तेस्रो आँखा भनेर चिन्ने गरिन्छ, त्यसलाई साइन्सले पाइनियल ग्लान्डको नामले चिन्ने गर्दछ। त्यो हामी सबैसँग हुन्छ। पाइनियल ग्लान्ड हाम्रो दुई आँखाको बिचमा र हाम्रो मस्तिष्कको बिचमा रहने भएकाले यसलाई साइन्सले पनि थर्ड आई यानि कि तेस्रो आँखा नाम दिएको छ। अध्यात्ममा भन्ने गरिन्छ तेस्रो आँखा खुल्यो भने मानिसमा एक अद्भुत शक्ति प्राप्त हुन्छ, मानिसले असामान्य कामहरू पनि गर्न सक्छ, मानिसको दिमाग एकदमै तेज हुन्छ, त्यो मानिस बेग्लै किसिमको हुन्छ, एकदमै एक्स्ट्रा अर्डिनरी, एक्स्ट्रा ट्यालेन्ट हुन्छ यदि तेस्रो आँखा खुलेको खण्डमा। मानिसको तेस्रो आँखा खुलेमा मानिसको क्षमता दोब्बर हुन्छ, कुनै पनि कुरा उसले एकदमै सरल तरिकाले गर्न सक्छ, जस्तो सुकै समस्यालाई पनि उसले एकदम सजिलोसँग समाधान गर्छ। र मानिसको दिमागको शक्ति धेरै गुणा बढेर जान्छ भनेर अध्यात्मले भन्दै आएको छ। यसै कुरालाई साइन्सले, विज्ञानले पनि प्रुभ गरेको छ। साइन्सले भन्छ जब हाम्रो पाइनियल ग्लान्ड एक्टिभ हुन्छ, यसले मानिसको क्षमतालाई दोब्बर तेब्बर बढाउन मद्दत गर्छ। पाइनियल ग्लान्ड पूर्ण तरिकाले एक्टिभ भएको खण्डमा मानिसको दिमाग एकदमै तेज हुन्छ र मानिसले असामान्य कामहरू पनि गर्न सक्छ, जुन सामान्य मानिसको लागि कल्पना भन्दा पनि बाहिरको काम हो। वास्तवमा पाइनियल ग्लान्ड के हो? पाइनियल ग्लान्ड हाम्रो दिमागको दुईवटा हेमिस्फियरको बिचमा रहेको हुन्छ, जुन एक मटरको दाना जत्रो आकारको हुन्छ। हामी सबैसँग यो पाइनियल ग्लान्ड हुन्छ, तर पाइनियल ग्लान्ड अर्थात् थर्ड आई यो डिएक्टिभेट अवस्थामा रहेको हुन्छ, जसलाई हामीले कडा मेहनत गरेर एक्टिभेट गर्न सक्छौँ। थर्ड आई कसरी एक्टिभेट हुन्छ? हरेक कुराको एक आफ्नै फ्रिक्वेन्सी हुन्छ, तरङ्ग हुन्छ। जस्तै हाम्रो पृथ्वीको पनि एउटा फ्रिक्वेन्सी रहेको छ, त्यस्तै लाइट, साउन्ड र हावाको पनि आफ्नै फ्रिक्वेन्सी हुन्छ, त्यस्तै हाम्रो मानव शरीरको पनि एउटा बडी फ्रिक्वेन्सी हुन्छ। थर्ड आई एक्टिभ हुनको लागि हाम्रो बडी फ्रिक्वेन्सी हाम्रो थर्ड आईलाई एक्टिभेट गर्नको लागि सक्षम रूपमा पैदा हुनुपर्दछ। त्यो फ्रिक्वेन्सी कसरी पाउने? साइन्स तथा अध्यात्मले भनेको छ मेडिटेसन, योगा, ध्यान जस्तो अभ्यासबाट हामीले हाम्रो शरीरमा त्यो फ्रिक्वेन्सी प्राप्त गर्न सक्छौँ। थर्ड आईलाई एक्टिभ गर्नको लागि जुन फ्रिक्वेन्सी चाहिन्छ, त्यो फ्रिक्वेन्सी प्राप्त गर्न सबैभन्दा पहिला हाम्रो दिमागको अवस्था एकदमै स्टेबल हुनुपर्छ। मानिसको दिमागलाई स्टेबल बनाउन सबैभन्दा उपयोगी विधिलाई ध्यान भनिन्छ, जसलाई अध्यात्मले मात्र होइन साइन्सले पनि प्रुभ गरेको छ। दैनिक ध्यान र साधनाको मार्फत यदि हामीले हाम्रो दिमागलाई आफ्नो कन्ट्रोलमा राख्न सक्यौँ भने हामीले हाम्रो थर्ड आई सजिलै एक्टिभ गर्न सकिन्छ। र गौतम बुद्धले अथाह ज्ञान कहाँबाट प्राप्त गर्नुभयो? यसको कारण पनि थर्ड आई हो। लगातारको तपस्यापछि गौतम बुद्धको पनि थर्ड आई, तेस्रो आँखा एक्टिभ भएको थियो, जहाँबाट गौतम बुद्धले अथाह ज्ञान प्राप्त गर्नुभयो। र गौतम बुद्धलाई सारा संसारले भगवानको उपमा दिएर गौतम बुद्धलाई शान्तिको प्रतीक भन्ने गर्दछ। गौतम बुद्धको ज्ञानको पछाडिको कारण पनि तेस्रो आँखा नै हो। गौतम बुद्ध पनि साधारण मानिस हुनुहुन्थ्यो,
तर कठोर तपस्या, लगातार तपस्याको शक्तिले उहाँलाई मानवबाट महामानव बनायो। यसको कारण मात्र थर्ड आई एक्टिभेसन, तेस्रो आँखा एक्टिभ भएर नै गौतम बुद्धले अथाह शक्ति, अथाह ज्ञान प्राप्त गर्नुभएको थियो। तेस्रो आँखा एक्टिभ भएको खण्डमा हाम्रो पनि दिमाग एकदमै शक्तिशाली बन्छ, हाम्रो दिमाग एकदमै धेरै पावरफुल हुन्छ। तर हामीले हाम्रो दिमागको मात्र थोरै प्रतिशत मात्र प्रयोग गरिरहेका छौँ, र लगातार अभ्यासले यदि हाम्रो तेस्रो आँखा एक्टिभेट भयो भने हाम्रो दिमागी शक्ति पनि एकदमै बढेर जान्छ, र ठुला ठुला काम पनि हामी सजिलै गर्न सक्छौँ। आजका लागि यति नै। पक्कै पनि तपाईँले महत्त्वपूर्ण इन्फर्मेसन पाउनुभयो होला। भिडियो मन परेमा कृपया लाइक कमेन्ट गर्न नभुल्नुहोला, र मेरो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। धन्यवाद।